नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा चर्चा रहनेछ फिल्डिङमा चुक्दा नेपाल वेस्ट इन्डिजसँग पराजित भएको छ र फराकिलो हार बेहोर्न पुगेको छ। अब सुपर 6 मा पुग्नको लागि नेपालले नेदरल्यान्ड्सलाई पराजित गर्नु नै पर्ने हुन्छ। अब नेपाललाई जित्नै पर्ने दबाब रहेको छ सुपर 6 मा पुग्नको लागि पनि। दर्शक महानुभावहरु, र नेपाली क्रिकेट टिम आज 4 पटकको विश्वविजेता वेस्ट इन्डिजसँग खेलेको थियो र फराकिलो हार पनि बेहोरेको छ। तर नेपाली खेलाडीहरूले सम्मानजनक रन त बनाउन सकेका थिए, तर नेपाली ब्याटरहरूले नेपाली खेलाडीहरूले फिल्डिङमा चुक्दाखेरि यो हार बेहोर्न पुगेको छ। दर्शक महानुभावहरु, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र खेलाडीहरूलाई गाली गलोच चाहिँ नगर्नु होला, हौसला अझै बढाइदिनु होला। राम्रो क्रिकेट खेलेको छ नेपाली क्रिकेट टिमले पछिल्लो समयमा, लगातार वेस्ट इन्डिज विरुद्ध भनौँ र टेस्ट नेसन राष्ट्रसँग पनि यतिको खेल्नु उत्कृष्ट प्रदर्शन गर्नु हो। यही हामीले राम्रो मान्नुपर्छ। नेपाली खेलाडीहरूले एउटा एक्सपोजर यहाँबाट प्राप्त गर्नेछन् र केही कुराहरू सिक्नेछन् र अन्त्यसम्म लडिरहे आज खेलिरहेका उत्कृष्ट प्रदर्शन गरेका ब्याटिङतर्फ आरिफ शेखले प्रदर्शन राम्रो गरेका थिए भने विकेट किपिङमा आज आसिफ शेखले निकै नै खराब प्रदर्शन गर्न पुगे। उनले दुईवटा क्याच ड्रप नै गर्न पुगे। यसको कारणले गर्दाखेरि पनि आज नेपाल क्रिकेट टिम पराजित हुन पुगेको हो जस्तो चाहिँ मलाई लाग्छ, किनकि निकोलस पुरोनलाई छिटै नै आउट गरेको भए सायद यति धेरै टार्गेट नेपाल क्रिकेट टिमले पाउने थिएन। दर्शक महानुभावहरु, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। आइसिसी 1 दिवसीय विश्वकप छनौटमा वेस्ट इन्डिज विरुद्ध फिल्डिङमा चुक्दा नेपालले फराकिलो हार बेहोरेको छ। 2 पटकको विश्वविजेता टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग नेपाल पराजित भएको हो। जिम्बाब्वेको हरारेमा जितका लागि 340 रनको लक्ष्य पछ्याएको नेपाल 49.4 ओभरमा 238 रनमा अल आउट भएको थियो। 28.1 ओभरमा 129 रन बनाउँदा 6 विकेट गुमाएको नेपालको स्कोर आरिफ शेख र गुलसन झाले केही उकासेका थिए। उनीहरूले 7औं विकेटका लागि 68 रनको साझेदारी गरेका थिए। गुलसन 42 रन बनाएर आउट भयो भने आरिफ 63 रन बनाउँदै आउट भएका थिए। ओपनर कुशल भुर्टेल 5 रनमा र तेस्रो नम्बरमा आएका भीम सार्की 2 रनमा आउट भएपछि अर्का ओपनर ब्याटर आसिफ शेख र कप्तान रोहित पौडेल नेपाली इनिङ्सलाई केही सम्हाल्न खोजिरहेका थिए, तर आसिफ शेख 36 बल खेल्दै 3 चौका सहित 28 रनमा आउट भएका थिए। कप्तान रोहित कुमार पौडेल भने 43 बलमा 3 चौका सहित 30 रन जोडेर आउट भएका थिए। 7औं नम्बरमा ब्याटिङ गर्न आएका दीपेन्द्र सिंह एरी क्रिजमा आक्रामक देखिएका थिए। उनले 24.6 ओभरमा अखिल हुसेनको बलमा लामो छक्का प्रहार गर्दै मिडिया बक्सको सिसा पनि फुटाएका थिए, तर उनी पनि 23 रनमा नै आउट भएका थिए। नेपालले 8 विकेट गुमाएपछि ब्याटिङमा आएका करण केसीले 1 छक्का र 4 चौका सहित 28 रन बनाएर आउट भएका थिए। अन्तिम नम्बरमा ब्याटिङमा आएका ललित नारायण राजवंशी भने नट आउट रहेका थिए। सन्दीप लामिछानेले 1 तथा कुशल मल्लले 2 रन बनाएका थिए। त्यसअघि वेस्ट इन्डिजले निर्धारित ओभरमा 7 विकेट गुमाएर 339 रनको योगफल बनाउँदा 2 ब्याटरहरूले शतक पनि बनाउन सफल भएका थिए। सुरुवातमै शीर्षक्रमका 3 ब्याटरहरूलाई सस्तैमा आउट गर्न सफल रहे पनि त्यसपछि नेपाली बलरहरूले विकेटका लागि सङ्घर्ष गरिरहे। क्याचहरू ड्रप भइरह्यो, त्यसकारणले गर्दा नेपालमाथि वेस्ट इन्डिज हावी बनेको थियो। नेपालले दोस्रो ओभरमै वेस्ट इन्डिजका ओपनर काइल मेड्सलाई आउट गरेको थियो भने करण केसीको बलमा कुशल भुर्तेलले मिड विकेट क्षेत्रमा शानदार क्याच आउट गर्नु अघि मेड्सले 1 रन मात्र बनाउन सकेका थिए। करणले यसअघि अमेरिका विरुद्धको अघिल्लो खेलमा पनि 4 विकेट लिन सफल भएका थिए र प्लेयर अफ द म्याच पनि बनेका थिए। 5औं ओभरमा वेस्ट इन्डिजको तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका जोन्सन चार्ल्सलाई पनि गुलसन झाले विकेट किपर आसिफ शेखबाट कट बिहाइन्डमा आउट गरेका थिए। गुलसनले स्पेलको पहिलो बलमा नै उनलाई आउट गरेका थिए। 15.3 ओभरमा तेस्रो विकेटको रूपमा ब्रेन्टन किङ आउट भएका थिए। 32 रन बनाएर खेलिरहेका उनलाई सन्दीप लामिछानेले बोल्ड आउट गरिदिएका थिए। त्यसपछि सुरु भएको थियो वेस्ट इन्डिजको कप्तान साई होप र निकोलस पुरनको ब्याटिङ। यी दुवैले शतकीय पारी खेल्दा 4औं विकेटका लागि 126 रनको साझेदारी समेत गरेका थिए। 43.6 ओभरमा दीपेन्द्र सिंह एरीले कट एन्ड बोल गर्नु अघि 2 पल्ट जीवनदान पाएका पुरनले 115 रन बनाएका थिए। उनले 94 बलमा 10 चौका र 4 छक्का प्रहार गर्न सफल भएका थिए। 47.1 ओभरमा ललित राजवंशीले वेस्ट इन्डिजको 5औं विकेटको रूपमा रोमन पौललाई गुलसन झाबाट क्याच आउट गराएका थिए भने पौलले 14 बलमा 3 चौका र 1 छक्का सहित 29 रन बनाएका थिए। 49.2 ओभरमा ललितले वेस्ट इन्डिजका कप्तान होपलाई 132 रनमा भीम सार्कीबाट क्याच आउट गरेका थिए भने होपले 129 बलमा 10 चौका र 3 छक्का प्रहार गरेका थिए। इनिङ्सको अन्तिम बलमा ललितले किम पोललाई 1 रन में बोल आउट कर दिया थे। जैसन होल्डर 16 रन में अभिजित रहेका थिए भने बलिंग में ललित नारायण राजवंशी आज उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 3 विकेट तथा करण गुलसन र सन्दीप र त्यस्तै गरी दीपेन्द्र सिंह एरीले 1-1 विकेट लिन सफल भएका थिए भने ललितले 10 ओभर में 52 रन खर्चेका थिए। सन्दीपले 10 ओभर में 1 मेडन राख्दै 50 रन खर्चे भने अघिल्लो खेल में अमेरिका विरुद्ध प्लेयर अफ द म्याच बनेका करण केसी यसपल्ट भने महँगो साबित भए। उनले 10 ओभर में 1 मेडन सहित 81 रन खर्चेका थिए। प्रतियोगिताको समयमा रहेको नेपालले यसअघि पहिलो खेल घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले गुमाएको थियो भने दोस्रो खेलमा अमेरिकालाई 6 विकेटले हराएको थियो। आउने अक्टोबर-नोभेम्बरमा भारतमा हुने 1 दिवसीय विश्वकप खेलले आशा जीवित राख्ने नेपालले यो समूह शीर्ष 3 भित्र रहेर सुपर 6 मा पुग्नुपर्ने हुन्छ र सुपर 6 मा पुग्नको लागि अब नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्सलाई हराउनु नै पर्ने हुन्छ। दर्शक महानुभावहरू, र यो नेदरल्यान्ड्ससँगको खेलमा नेपाल क्रिकेट टिमले हराउन सकेमा अवश्य पनि सुपर 6 मा नेपाल क्रिकेट टिम पुग्न सक्नेछ भनेर हामीले आशा गरिरहेका छौँ। दर्शक महानुभावहरू, के नेपाल क्रिकेट टिम सुपर 6 मा पुग्न सक्छ? तपाईको धारणा के छ? तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आज वेस्ट इन्डिज विरुद्ध नेपाल क्रिकेट टिमले खेलेको खेल तपाईलाई कस्तो लाग्यो, सो बारेमा पनि तपाईको धारणा के छ लेखिदिनु होला। वेस्ट इन्डिज विरुद्ध अथवा यो भनौँ 23 नेसन राष्ट्रसँग 2 पटकको विश्व विजेतासँग नेपाल क्रिकेट टिमले ठिकै प्रदर्शन गरेको हो, के लाग्छ तपाईको धारणा? यो बारेमा पनि कमेन्ट गरिदिनु होला र नेपाली क्रिकेट टिमलाई आउँदो खेलको लागि शुभकामना, बेस्ट अफ लक लेख्न पनि नबिर्सिनु होला र अझै हौसला दिन नबिर्सिनु होला। दर्शक महानुभावहरू,